यदि तपाईं हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगैको घण्टीलाई दबाउन नबिर्सनु होला। राष्ट्रिय अनुसन्धान विभाग बाँकेमा कार्यरत सहायक सूचकको हत्या भएको छ। 27 वर्षीय प्रमित थापाको हत्या भएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायक उपरीक्षक डीएसपी सुभाष खड्काले जानकारी दिएका छन्। गत शुक्रबार बिहान 10 बजे नेपालगञ्ज उपमहानगरपालिका 18 सूर्य गाउँमा स्थानीयले शव फेला पारेका थिए। मृतकको सुरमा पहिचान खुलेको थिएन। अनुसन्धानको क्रममा सोही ठाउँका विभागमा कार्यरत प्रमित थापा भन्ने खुलेको डीएसपी खड्काले बताएका छन्। प्रहरीका अनुसार प्रवीणको शव उनको घरभन्दा 2.5 किलोमिटर परको खेतमा फेला परेको थियो। थापाको टाउकोमा धारिलो हतियारको चोट रहेको छ भने उनको पोस्टमार्टम गरी शव परिवारलाई बुझाइसकिएको छ। उनको टाउकोमा हतियारले हानेर हत्या गरेको देखिन्छ। स्थानीयले खबर गरेपछि प्रहरीको टोली घटनास्थलमा पुगेको थियो। टाउकोमा लागेको चोटका कारण मृत्यु भएको रिपोर्टमा देखिएको छ। प्रहरीले यस सम्बन्धी थप अनुसन्धान गरिरहेको छ। उनी 1 वर्षदेखि विभागमा कार्यरत रहेका थिए। हत्या हुनुको कारण खुल्न नसकेको प्रहरीले जनाएको छ। हामीले अहिले अनुसन्धान अगाडि बढाएका छौँ। उनको शव फेला परेको अघिल्लो साँझ नै हत्या गरी छोडिएको देखिन्छ, प्रहरीले भनेको छ। प्रहरीले घटना सम्बन्धी 10-12 जनासँग सोधपुछ गरे पनि कसैलाई पक्राउ नगरेको बताएका छन्। COVID-19 को संक्रमणबाट विदेशमा थप 2 नेपालीको मृत्यु भएको छ। गैर आवासीय नेपाली संघका अनुसार यस साता बेलायतमा 1 र दक्षिण अफ्रिकामा 1 जनाको निधन भएको हो। गैर आवासीय नेपाली संघ अन्तर्गतको स्वास्थ्य समितिका अनुसार यससँगै विदेशमा कोरोनाबाट 20 देशमा 319 जनाको निधन भएको छ। गैर आवासीय नेपाली संघका अनुसार शनिबार साँझसम्म विभिन्न 50 देशमा रहेका 54,591 जना नेपालीमा संक्रमण देखिएका मध्ये 52,945 जना संक्रमण मुक्त भएका छन्। यो कुल संक्रमितको 95% हो। यो साता बेलायत, जापान, साउथ अफ्रिका लगायत मध्य पूर्वमा रहेका थप नेपालीमा संक्रमण देखिएको छ। त्यसै गरी भाइरसका कारण नेपालमा 1,954 जनाको निधन भएको छ। नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 2,67,056 जना छ भने 2,61,044 जना अर्थात् 97.8% कोरोनाबाट मुक्त भइसकेका छन्। प्रहरीले महिलाको सुनको सिक्री लुटेर भाग्दै गर्दा 1 जनालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी प्रभाग कलङ्कीका प्रमुख मिठु खड्काको नेतृत्वको टोलले 1 महिलाको 1.5 तोलाको सुनको सिक्री लुटेर भाग्ने 1 युवकलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार चितवनकी मीरा राणाबाट कलङ्कीमा हिँड्दै गर्दा उनले लगाएको सुनको सिक्री लुटेराले तानेर फरार भएका थिए। कलङ्की प्रहरीलाई महिलाको सुनको सिक्री लुटपाट भयो भन्ने सूचना प्राप्त गर्नासाथ केही घण्टामै प्रहरीले सुनको सिक्री लुटेर भाग्दै गर्दा सिन्धुपाल्चोक सुनकोष घर भई हाल ललितपुर बस्ने भूषाल तामाङलाई पक्राउ गरेको छ। पक्राउ परेका तामाङलाई थप अनुसन्धानका लागि महानगरीय प्रहरी वृत्त कालीमाटी पठाइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माधव प्रचण्ड समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानको हत्या हुँदा हाँस्न नसक्ने बताएका छन्। काठमाडौँको बुद्ध नगरमा आयोजित राष्ट्रिय युवा संघको बैठकलाई सम्बोधन गर्दै प्रचण्डले संसद विघटन गर्ने निर्णयले संविधानकै हत्या भएको बताएका हुन्। तर 7 दशक लामो संघर्षबाट प्राप्त संविधानको हत्यापछि केपी ओली हाँसेर बसेको प्रचण्डले टिप्पणी गरेका छन्। अहिले देश तनावमा छ, संविधानको चिन्ता छ, यस्तो अवस्थामा हामी हाँस्न सक्दैनौ, प्रचण्डले भनेका छन्। अहिलेको अवस्था नै ओलीको चाहना भएको प्रचण्डले आरोप लगाएका छन्। आन्दोलनको उत्सव चलिरहँदा उहाँ गोरु गाडाको कथा सुनाउँदै बस्नुहुन्थ्यो। आन्दोलनले गणतन्त्र ल्याउनु र गोरु गाडाबाट अमेरिका पुग्नु एउटै हो भन्नुहुन्थ्यो, प्रचण्डले भनेका छन्। ओलीले प्रतिक्रियावादीहरूसँग साँठगाँठ गरेर संसद विघटन गरेको प्रचण्डको भनाइरहेको छ। प्रतिक्रियावादीहरूसँग साँठगाँठ भयो त्यो अमान्य छ, घृणा गर्छौँ, त्यो पतनको बाटो अस्वीकार्य छ, प्रचण्डले भनेका छन्। ओलीलाई प्रधानमन्त्री पार्टी बनाए पनि पार्टी निर्णय नमानेर देशलाई दुर्घटनातिर धकेलेको उनले बताएका छन्। बहुमतको निर्णय पार्टी निर्णय हुने भए पनि उहाँले बहुमतको निर्णय मान्नु भएन। बैठकमै आए पनि बीचमै छोडेर हिँड्ने गर्नुहुन्थ्यो, साथीहरूको विश्वास लिन सक्नु भएन। ओली सिद्धार्थहीन बुर्जुवा बाटोमा हिँडेको प्रचण्डले आरोप लगाएका छन्। भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने नारा भ्रष्टाचारी जोगाउनकै लागि ओलीले प्रयोग गरेको प्रचण्डको भनाइरहेको छ। भ्रष्टाचारमा मुद्दा चलिरहेका व्यक्तिलाई समेत ओली आफैले सफाई दिने गरेको उनले बताएका छन्। त्यसै गरी राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। राष्ट्रपति भण्डारीलाई भेट्न प्रधानमन्त्री ओली आइतबार बिहान शीतल निवास पुगेका थिए। राष्ट्रपति र प्रधानमन्त्री बीचमा भएको भेटमा भएको कुराकानी बारे केही खुलेको छैन।